हामी एक हातले ताली बजाउन चाहदैनौ, दुई हातले ताली बजाउँ। भारतले नेपालको राष्ट्रियताको सम्मान गरोस्। चाहन्छु कि 2-3 महिना अगाडि पनि आन्दोलन सर्केको हो कि भन्नु त, सडकमा आएका हुन् कि होइन जनता, लिपुलेख र लिम्बुयाद्वारा कालापानीको विषयमा आएको हुन् कि होइन, त्यतिखेरदेखि अहिलेसम्म सरकारले के गरिरहेछ भने ए बाबा गर्नुपर्ने पहल खै त किन गरेको छैन तपाईलाई? गरेको भएपछि अहिले यो सडक उद्घाटन हुन्छ। यो अलिकति केटाकेटी कुरा सुन्नुस् केटाकेटी डिप्लोमेसी होइन हैन, सुन्नुस् जानकारी दिनुहोस् है। सडक उद्घाटन तथ्य भन्नुहोस्। राजनाथ सिंह छातीमा सुन्नुस् हात राखेर छातीमा हात मात्रै राखेर होइन, म सबै सर्वाङ्गमा हात राखेर अहम भन्दै भन्न सक्छु। सुन्नुस्, राजनाथ सिंह पहिला गृहमन्त्री हुनुहुन्थ्यो, अहिले भन्नुहोस् न, सुन्नु न मेरो कुरा, ऐतिहासिक तथ्य सहित म तपाईलाई भन्दैछु। अहिले उहाँ रक्षा मन्त्री हुनुहुन्छ, इतिहास होइन अहिलेको, अहिले काम चाहियो है। इमिडिएट कुरा म तपाईलाई गर्दैछु। उहाँले जो सडकको उद्घाटन गर्नुभयो तपाईलाई थाहा छ? सरकारले काम गरेको तपाई हामी भन्दा बढी संवेदनशील, तपाई हामी भन्दा बढी देशभक्त, यो देशको निम्ति लोकतन्त्रको निम्ति राष्ट्र सर्वोपरि हो। राष्ट्रको हितको निम्ति भएका कुनै पनि आन्दोलनहरू चाहे त्यो जसले गरोस् त्यसलाई हामीले सोलिडारिटी व्यक्त गर्नुपर्छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा हामी दरो खरो आवाज बुलन्द हर हमेसा गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। त्यसकारणले गर्दाखेरि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। चीनलाई जोगाउनको निम्ति माओ त्से-तुङले आफ्नो सबैभन्दा ठुलो वर्ग शत्रु च्याङकाई शेकसँग गला मिलाउनु भएको थियो। भलै सुरेन्द्र भण्डारीजी, हेमराजजी, उहाँहरू हाम्रो राजनीतिक हिसाबले उहाँहरूसँग हाम्रो विचार मिल्दैन, उहाँहरू अलग थलग हुनुहुन्छ। म सत्तारूढ नेकपाको एउटा कार्यकर्ता वा नेता जे भन्नुहोस् त्यो हुँ। त्यसकारणले गर्दाखेरि अहिले जुन ढङ्गको आन्दोलन भइरहेको छ, जसरी हिजो हाम्रा अन्य सबैको साथीहरूले दूतावास अगाडि प्रदर्शन गर्नुभयो, उहाँहरूको गिरफ्तारी भयो, आजै हामीले एउटा नयाँ आन्दोलन गर्ने कुरा सोचिरहेका थियौँ। यो धेरै कुराले साथ दिएन। सम्भवतः भोलि हामी इन्डियन दूतावास अगाडि भारतीय विस्तारवाद मुर्दाबाद, लुटिएको जमिन फिर्ता गर भनेर हामी आन्दोलन पनि गर्दैछौँ। तपाईँहरूलाई म हार्दिक निम्ता पनि गर्न चाहन्छु। कुन समयमा हामी गर्छौँ जानकारी गरौँ। ठिकै छ, तर पक्राउ चाहिँ किन गरियो त? यहाँले भनेअनुसार हामी भन्ने शब्द निकाल्नुभयो। हामी भन्नाले को हामी? सरकार र हजुर कि सरकार र हेमराज थापा कि? हामी भन्नाले को हामी? अहिले डिभाइड एन्ड रुलको नीतिमा नजाउँ। हामी सबै वी आर अल नेप्लिज पिपुल, हामी सबै नेपाली जनता एक ढिक्का भएर काँधमा काँध हातमा हात मिलाएर राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निम्ति, लुटिएको जमिन फिर्ता गर्नको निम्ति अगाडि बढ्नुपर्छ। र अर्को कुरा पनि मैले तपाईँलाई भनौँ कि यो बेला भनेको फलाना तिलाना ढिस्काना, यो दल ऊ दल, यो वादी ऊ वादी भनेर हामीले बटवारा गर्ने, डिभाइडेड गर्ने, डिभाइड एन्ड रुलमा फस्ने बेला होइन। नेपालको जमिन लुटिएको छ, हाम्रो मातृभूमि, हाम्रो आमाको अस्मितामाथि धावा बोलिएको छ। त्यसकारणले गर्दाखेरि म के भन्छु भने मैले केवल सत्तारूढ घटकको डिफेन्स गरेको नठहरियोस्। यो यस्तो बेला हो जतिखेर हामीले सरकारलाई फुल फ्लेज सपोर्ट गर्नुपर्छ। हामीले सरकारलाई बलियो बनाउनुपर्छ। यो देशभक्त समाजवादी सरकार जति बलियो हुन्छ यसले त्यति नै आँखामा आँखा जुदाएर कूटनीतिक राजनीतिक हिसाबसँग अलिकति नमिल्दो नचितो के छ भने हेमराज थापा जो गाडीबाट पनि उत्रिएर 1 मिनट पनि भएको थिएन। सरकारले कमसेकम विचार सुन्नुहोस्, उहाँले के भन्दै हुनुहुन्छ, उहाँले राम्रो नराम्रो कुरा सुन्नुभन्दा अगाडि उहाँलाई एरेस्ट गर्ने यो सरकारलाई अधिकार चाहिँ कहाँबाट प्राप्त छ? होइन, इन्डियाबाटै आएको त होइन यो अधिकार। एरेस्ट त म पनि हुन सक्छु अहिलेको हुन्छ होइन। सुन्नुहोस्, यो लकडाउनको बेला छ। लकडाउनको बेलामा हामीले हाम्रो विचार राखिरहेको बेला, देशको पक्षमा जनताको पक्षमा विचार राखिरहेको बेला यो लकडाउन हो भन्ने पनि भुल्नु हुँदैन। किनभने यो कोरोनाको प्रकोप छ, त्यसकारण मान्छे जम्मा हुँदाखेरि, भिड जम्मा हुँदाखेरि यो नियम अनुसार, कानुन अनुसार यो यहाँलाई म कुरा त काट्न चाहन्न थिएँ, तर यो पनि प्रसङ्गभन्दा बाहिर छ। उहाँले सेफ्टीका लुगा लाउनु भइरहेछ, हरेक मान्छेको डिस्टेन्स 2 मिटर भन्दा बढी छ। उहाँका आफ्ना विचार सुन्दा सुन्दै सरकारले होइन ठिक लागेन भनेर पक्रिनु एकातिर थियो भने अर्कोतिर उहाँ निक्लिँदै गाडीबाट निक्लेर मण्डलमा आउनुभएको छैन। च्याप्प चोरलाई समाते जसरी समाते छ। भिडियो चाहियो भने मेकिङ नेपाल युट्युब च्यानल र अन्य च्यानलहरूमा हेर्न सक्नुहुन्छ। कसरी समाते छ भने घोक्रे ठ्याक एउटा ठुलो अपराधी बल्ल बल्ल भेटे जस्तो लाग्छ, कुनै ठुलै अपराधी जसरी समातेको। यो सरकारलाई अधिकार कहाँबाट आउँछ? होइन, यो सरकार भन्दा पनि म तपाईँलाई के भन्न चाहन्छु भने नेपाल प्रहरी पनि यो जनताकै तर्फबाट, जनताको करबाट पालिएको राष्ट्रको रक्षक हो। त्यसलाई हामीले कहिले पनि अपमान गर्नु हुँदैन, हेला होचा गर्नु हुँदैन। हो, गिरफ्तारी गर्ने क्रममा तौर तरिकाका कुराहरूमा प्रश्न उठ्न सक्छन्, तर म के भन्न चाहन्छु भने ग्लोरिफाइड प्रहरी सङ्गठनको पनि इज्जतलाई हामीले ख्याल गर्नुपर्छ। अर्को कुरा, म उहाँहरूको छिटोभन्दा छिटो रिहाईको कामना गर्न चाहन्छु। र विचारको हिसाबले चाहिँ म यति कुरा भन्न चाहन्छु, यतिखेर
राजनीतिक हिसाबले जीर्ण झगडा साध्ने, एकअर्कासँग मनोमालिन्य गर्ने, फलाना तिलाना ढिस्काना भनेर नयाँ नयाँ आइल्यान्डमा बुकुरो खडा गर्ने बेला होइन। र मैले अघि पनि तपाईँलाई भने राष्ट्र भनेको सबभन्दा ठुलो कुरो हो। हामी नेपाल फर्स्ट पोलिसी अवलम्बन गर्न चाहन्छौँ। अहिले तपाईँलाई थाहा छ 374 वर्ग किलोमिटर भूभाग भारतले यसभन्दा अगाडि कब्जा गरेर आफ्नो जाली झेली रकमी दुष्ट वायत नक्साभित्र कैद गरेको थियो। हामीले त्यतिखेर पनि भनेका थियौँ, अगर आपने माँ का दूध पिया है मोदी जी सामने आकर बात कीजिए भनेर हामीले त्यतिखेर भनेका थियौँ। र अहिले पनि हामीले खबरदारी गर्नुपर्ने बेला छ। एक ढिक्का भएर राष्ट्रिय स्वाधीनता जोगाउनु पर्ने बेला छ। हामीले फलाना तिलाना ढिस्काना यो ऊ भनेर अहिले बटवारा नगरौँ। हामी हातमा हात काँधमा काँध मिलाउनु पर्छ। हामी राजनीतिक हिसाबले फरक फरक आस्थामा छौँ भने त्यो आस्थाको आधारमा हामीले भोलि चुनावमा जाँदा अरू फिल्डमा जाँदाखेरि हामीले त्यसरी मत विभाजन गरौँला, कुस्ती पनि खेलौँला, अरू काम गरौँला। तर यो राष्ट्रलाई, नेपाल आमालाई जुन सङ्कट परेको छ तपाईँलाई थाहा छ। लिम्पिया धुरासम्म 80 किलोमिटर नेपालको भूभागभित्र सडक बनाइएको छ मानसरोवर जाने गरी। यो विशेष आपत्तिजनक छ। त्यसकारण राष्ट्रियताको मामिला कोही कसैसँग कहिल्यै हामी सम्झौता गर्दैनौँ। सरकारले कूटनीतिक च्यानलबाट पहल गरिसकेको छ। हामी लुटिएको जमिन फिर्ता ल्याउँछौँ। 70,000 हेक्टर जमिन मिचिएको छ। चान्चुने कुरा हो, भक्तपुर भन्दा ठुलो जिल्लाको भूगोल मिचिएको छ। युरोपको कुनै सानो भूगोल मिचिएको छ। एउटा कुरा के भने तपाईहरू सडकमा आउनुहुन्छ, अहिले निष्पक्ष रूपमा सबै मिलेर जाउँ भन्नुहुन्छ। तपाईँ यही कुरा तपाईँ जुन बोलिराख्नु भएको छ नि, यो कुरा सरकारलाई बोल्न किन लगाउनुहुन्न कि तपाईँ भातृ सङ्गठन हो कि होइन भन्नुहोस् त। तपाईँ भातृ सङ्गठन हो कि होइन यो भन्नु कि त म नेकपाको भातृ सङ्गठन होइन, म नेकपाको सङ्गठनभित्र छैन, म निष्पक्ष रूपमा सडकमा जनता भएर आउँछु भन्नु पर्यो कि त सरकारलाई कालापानी लिपुलेक हुँदै मानसरोवर जाने जुन बाटो बनिरहेको छ नि त्यो बाटोलाई फिर्ता ल्याउने, त्यो बाटोलाई रोक्ने उपाय तपाईँहरूले सरकारलाई घचघच्याउने होइन र भने पत्रकार बन्धु तपाईँ चाहिँ सडकमा आएर कराउने, यसरी बोल्ने जनताले त तपाईँलाई फेरि झोले भन्छ नि त। आफ्नो के भन्छ सरकारको बचाउ गर्नलाई जनताको यो सेन्टिमेन्ट पत्रकार मित्रलाई मैले बुझाउन सकिनँ कि पत्रकार मित्रको दिमागमा आग्रह भरिएको छ त्यो कुरा मलाई थाहा छैन। मेरो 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 दिमाग मात्रै होइन कि सर्वसाधारण जनताले कसरी बुझ्ने भन्नु न। हो, यो झोले सोले भन्ने बेला होइन। तपाईँले मलाई यदि झोले भन्नुहुन्छ भने हो ल त्यसो भएपछि तपाईँ नेपाल सरकार मुर्दाबाद भन्नु त। नेपाल सरकार मुर्दाबाद, छिटो लिम्पु यादव र लिपुलेक फिर्ता गर भन्नु त। छिटो कल गर भन्नु। नेपाल सरकार जिन्दाबाद भन्ने पोजिसनमा छु। किनभने तपाईँ जिन्दाबाद भन्नुहुन्छ अनि सडकमा आएर कसरी हुन्छ त? फरेन पोलिसी र डिप्लोमेसीमा मैले अघिदेखि भनिसकेँ कि फरेन पोलिसी र डिप्लोमेसी भनेको एक दिनमा होइन नि त। अहिलेसम्म त सरकारलाई घचघच्याउने होइन र भने तिग्रा ठटाउँदैमा ठुला ठुला स्वर गर्दैमा लुटिएको जमिन एकै रातमा फिर्ता हुँदैन। कुनै पिसी सरकारले जादुको छडी एकै रातमा भयो ल, एकै रातमा भयो। तपाईले मेरो उत्तर कम्प्लिट सुन्नु न मेरो कुरा, प्लिज लिसन टु मी, लिसन केयरफुली। हैन छोटकरीमा भन्नुस्, एक रातमा भयो यो हैन। तपाईलाई म यसको पृष्ठभूमि पनि बताइदिन्छु एकदम छोटकरी रूपमा। म तपाईलाई के भन्छु भने यो नयाँ घाउ लागेको होइन, पुरानै चोट बल्झिएको हो भन्ने तपाईले कुसुमेरु मालको गीत सुन्नु भएको छ नि। राजा महेन्द्रले पञ्चायती व्यवस्था टिकाउनको निम्ति 2018 सालमा कालापानीमा भारतीय सेनालाई बुट र बन्दुक बजार्ने जुन मौका दिएका थिए त्यसको मोल, त्यसको ब्याज हामीले मिटर ब्याजको रूपमा अहिले चुक्ता गरिरहेका छौँ। र यो पुरानै घाउ अहिले बल्झिएको हो। र यो देशभक्त समाजवादी सरकार म भनिरहेको छु तपाईँलाई, नेकपाले राष्ट्रियतालाई सर्वोपरि ठान्छ। हामी कम्युनिस्टको लागि सबैभन्दा ठुलो कुरो भनेको देश, त्यसपछि सिद्धान्त, नीति, विचार, कार्यक्रम, रणनीति, कार्यनीति सब कुरा आउला। त्यसकारण मैले तपाईँले त भन्नुहुन्छ ल देश सर्वोपरि हो, हामीलाई देशको माया छ भन्नुहुन्छ। ल नेपाल सरकारले यो कुरा भन्दै कहिले बुझ्छ भन्नु त? बुझेको छैन। हिजो बुझेको भएपछि खोइ त पहल भने बाबा हिजो फरेन मिनिस्ट्रीले तपाईको फरेन विज्ञप्ति ठीक छ, हिजो विज्ञप्ति निकाले हामीले पनि हेर्यौं, कुराकानी गरिसकेको छ। तपाईको इन्डियाको विज्ञप्ति हेर्नु भएको नै भन्नु त। इन्डियाको विज्ञप्ति उसले जारी गरेको छ, हाम्रो हामी आउटराइट रिजेक्ट गर्छौं। हाम्रो जमिनमा छ भने प्रतिकार गरिसकेका छौं। हामीले हाम्रो तर्फबाट प्रतिकार गरेका छौं। प्रतिकार गरेर मात्रै हुन्छ सर, र प्रतिकार गरेर मात्रै गाउँ बस्ती बस्तीबाट हामी सामाजिक रूपमा जागृत हुनुपर्छ, राजनीतिक रूपमा चेतनशील हुनुपर्छ, प्रतिकार गरेर मात्रै हुन्छ। निम्ति पहल गर्नुपर्छ। अन्तर्राष्ट्रिय पहल गरेको खोइ त? अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय अदालत गएर पनि, अन्तर्राष्ट्रिय अदालत संयुक्त राष्ट्रसँग गएर, र म तपाईलाई एउटा कुरा तपाई गर्नुहुन्छ,
तपाईँ गर्नुहुन्छ पक्सोस् म बडो महत्त्वपूर्ण कुरा गर्दैछु तपाईँलाई हामी गर्न सक्छौँ हामी गर्छौँ त्यो इच्छा शक्ति छ हामी छ नेपाल सरकारले अब गर्छ कि गर्दैन किन गर्दैन नेपाल सरकार भनेको तपाईँको पनि सरकार हो मेरो पनि सरकार हो हर कसैको सरकार हो एउटा कुरा म यो तपाईँलाई स्पष्ट भनौँ यहाँ कतिपय मान्छेले 1950 को सन्धि आउट राइट रिजेक्ट हुनुपर्छ भनेर बडो चर्को स्वरमा भनिरहेका छन् बुद्धिनारायण श्रेष्ठले क्याटागोरिकली के भन्नुभएको छ भने 1950 को सन्धिको प्रोटोकल 8 मा गएर तपाईँ हेर्नुहोस् यसभन्दा अगाडि गरिएका सबै सन्धि सम्झौताहरू स्वतः खारेज हुनेछन् भन्ने बित्तिकै सुगौली सन्धि पनि खारेज हुन्छ सुगौली सन्धि मार्फत हामीले जुन गुमाएका थियौँ पूर्वमा टिस्टा पश्चिममा कागडा दार्जिलिङ सिक्किम पनि हाम्रो भूभाग थियो त्यो सबै भूभाग लिनको निम्ति अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस ब्रिटिस लाइब्रेरी अन्तर्राष्ट्रिय नक्सा डकुमेन्ट नेपालको नक्सा ऐतिहासिक दस्तावेज लिएर हामी अन्तर्राष्ट्रिय होइन पुण्य सर के भन्छन् यहाँ सुन्नु भारत एउटा कुरा के भन्छ नि सर्वसाधारण जनताले कसरी बुझ्छन् भने सरकारले नै तपाईँहरूलाई यो जनताहरू सामु पठाउने आफू चाहिँ पहल नगर्ने तपाईँहरूलाई चाहिँ यहाँ उफ्रिएर रोडमा फेरि माथिबाटै सञ्चालित भन्छ प्लान भन्छ कि यो यस्तो यस्तो तपाईँले साह्रै सानो छाती लिएर कुरा गर्नुभयो राष्ट्रियताको मामिला त्यति सानो छातीले चल्दैन सब व्यक्तिहरू एक ठाउँमा आएर हातमा हात काँधमा काँध मिलाएर नेपालको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी राष्ट्रिय सार्वभौम सत्ता अखण्डता भौगोलिक स्वतन्त्रताको निम्ति एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्छ त्यसकारणले गर्दाखेरि मैले तपाईँलाई अर्को कुरा भने हामी सुगौली सन्धि पछिको नक्सा अपडेट गर्छौँ 70,000 हेक्टर जमिन हामी फिर्ता लिएर छोड्छौँ र तपाईँलाई यति कुरा भनौँ हामी सीमामा काँडे तार लगाउने पर्खाल लगाउने जसरी डोनाल्ड ट्रम्पले मेक्सिकोबाट अपराधीहरू आए भनेर अमेरिकामा पर्खाल लगाउने कुरा गरिरहेका छौँ सीमा रेगुलेट गर्ने पर्खाल लगाउने काँडे तार लगाउने भिसा पासपोर्ट लगाउने हाम्रो देशको स्वाधीनता बचाउने जिम्मेवारी अब योदेखि अर्को पुस्तासँग पनि छ र हामी त्यो ढङ्गले अगाडि बढ्छौँ भारतले धेरै चोरीफेरी गरायो हात लम्काइरह्यो आँखा चम्काइरह्यो भने हामी 1950 को सन्धिमा टेकेर सुगौली सन्धि खारेज गर्न पनि सक्छौँ अन्तर्राष्ट्रिय अदालत गएर हामी नेपालीहरू देशभक्त छौँ जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा देशभक्तिको एउटा खाँडो जगाएर अगाडि बढ्छौँ र यहाँ गिरफ्तार गरिएका साथीहरूको छिटोभन्दा छिटो रिहाई होस् र भोलि हामी उत्रिँदैछौँ हामी आन्दोलित भएका छौँ हाम्रो रगत तातेको छ हाम्रो महान मातृभूमि लुटिएको छ यतिखेर कोही पनि चैनले निदाउन सक्दैन सर्वेश्वर दयाल सक्सेनाको एउटा कविता छ छिमेकीको घर आगो लाग्दा हामी आफ्नो तकिए आफ्नो ओछ्यानमा चैनको निन्द्रा सुत्न सक्दैनौँ त्यसकारणले गर्दाखेरि अहिले पत्रकार मित्रहरू तपाईँहरू जो आउनुभएको छ राष्ट्रियताको चिन्ता गरेर देशको चिन्ता गरेर भौगोलिक अखण्डता र स्वतन्त्रता जोगाउनको निम्ति सबै एक टिक्का हुनुपर्छ हातमा हात काँधमा काँध मिलाउनुपर्छ हातेमालो गर्नुपर्छ भन्ने मान्यताको आधारमा तपाईँहरू यहाँ आइदिनु भयो मेरो विचार लिइदिनु भयो तपाईँलाई धन्यवाद प्रश्न है सर मन्त्री पद्मा अर्यालले भन्दै हुनुहुन्छ कालापानी र लिपुलेक त इन्डियाकै नक्सामा छ अरे नि अब यसको विरोध गर्ने कसले यो मैले सुनेको छैन यो हेर्नुहोस् नेपाल भनेको हल्लै हल्लाको देश हो उहाँले त्यसो भन्नुहुन्न तपाईँले सुन्नुहोस् न्युजको कुरा सुन्नुहोस् उहाँको भोइस देखाउनुहोस् अडियो भिजुअल देखाउनुहोस् म त्यो बारेमा प्रतिक्रिया दिन्छु तर मलाई लाग्छ यो झुटो अफवाह हो अडियो भिडियो होइन त आगामी दिनमा कसरी बढ्नुहुन्छ तपाईँ सडकमा आयो भने सरकारले मान्छ त होइन व्यक्ति पुण्य गौतम कसरी होइन तपाईँहरूको सङ्गठन भातृ सङ्गठन पनि अहिले सडकमा छ नि भातृ सङ्गठन पार्टी मात्रै कुरो छोड्नुहोस् न सिङ्गो नेपाली जनताहरू अहिले जुरुक आन्दोलित भएका छन् विश्व समुदायले पनि सोलिडारिटी व्यक्त गर्छ र यो नेपाल जोगाउनको निम्ति सबै वादी सबै विचार सबै सिद्धान्त सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर एक ढिक्का भएर एक गठ भएर अगाडि बढ्नुपर्छ अगाडि बढ्दा पनि नेपाल सरकारले पहल चाल्न सकेन भने के हुन्छ हेर्नुहोस् म त एउटा कुरा किन यो सरकार तपाईँलाई आग्रह पूर्वाग्रह होला यो सरकार देशभक्त छ समाजवादी छ यो देशको रक्षा गर्नको निम्ति नाकाबन्दी खपेको यो देशभक्त सरकारले त्यसको सामना गरेको सरकारले गर्छ तपाईँलाई एउटा कुरा गरेन भने के हुन्छ गरेन भने नेपाल सरकार मुर्दाबाद भन्नुहुन्छ कि होइन नेपाल सरकार मुर्दाबाद भन्नुहुन्छ कि गरेन भने के हुन्छ तपाईँ अघिदेखि सरकार विरोधी सरकारी विरोधी होइन हामी सत्य तथ्य जानकारी दिइरहेको छु सुन्नुहोस् यो कुरा होइन सत्य तथ्य होइन सत्य तथ्य यो सरकार देशभक्त छ तपाईलाई एउटा कुरा देशभक्त छ भने सुन्नुहोस् लिपु लेख म तपाईलाई एउटा सन्दर्भ गर्छु सुन्नुहोस् लिपु लेखको सन्दर्भ म तपाईलाई सम्झाउँछु सुशील कोइरालाजीको पालामा नेपाली काङ्ग्रेसको पालामा चीन र भारतको बीचमा एउटा बडो हामीलाई दुख्ने खालको सम्झौता भयो लिपु लेखलाई ट्रान्जिट पोइन्ट बनाएर उनीहरूको बिचमा व्यापार सम्झौता भयो त्यसपछि नेपालले त्यतिखेर प्रोटेस्ट गर्न सकेन यही देशभक्त सरकारका नेताहरूले त्यतिखेर प्रतिवाद गर्नुभएको थियो र यो
पछि बनेको सरकारले लिपुलेकको सन्दर्भमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग कुरा गरेको छ, विदेश मन्त्री वाङ यीसँग कुरा गरेको छ, स्टेट काउन्सिलर याङ जेइजीसँग कुरा गरेको छ। त्यसलाई उनीहरूले पेन्डिङमा राखेका छन्। र म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि भारतले पनि हामी एक हातले ताली बजाउन चाहँदैनौँ, दुई हातले ताली बजाओस्। भारतले नेपालको राष्ट्रियताको सम्मान गरोस्। 2-3 महिना अगाडि पनि आन्दोलन सर्केको हो कि भन्नु त, सडकमा आएका हुन् कि होइन जनता? लिपुलेक र लिम्बुयादुरा कालापानीको विषयमा आएको हुन् कि होइन? त्यतिखेरदेखि अहिलेसम्म सरकारले के गरिरहेछ भने ए बाबा गर्नुपर्ने पहल खै त किन गरेको छैन? तपाईँलाई भएको चाहिँ अहिले यो सडक उद्घाटन हुन्छ। यो अलिकति केटाकेटी कुरा हो। सुन्नुहोस् केटाकेटी डिप्लोमेसी होइन होइन, सुन्नुहोस्, जानकारी दिनुहोस् है। सडक उद्घाटन तथ्य भन्नुहोस्। राजनाथ छातीमा हात सिंह राखेर सुन्नुहोस्, भन्नुहोस् त। ए छातीमा हात मात्रै राखेर होइन, म सबै सर्वाङ्गमा हात राखेर अहम मम भन्दै भन्न सक्छु। सुन्नुहोस्, राजनाथ सिंह पहिला गृहमन्त्री हुनुहुन्थ्यो, अहिले भन्नुहोस् न। सुन्नु न मेरो कुरा, ऐतिहासिक तथ्यसहित म तपाईँलाई भन्दैछु। अहिले उहाँ रक्षा मन्त्री हुनुहुन्छ, इतिहास होइन, अहिलेको अहिले काम चाहियो है। इमिडिएट कुरा म तपाईँलाई गर्दैछु। उहाँले जो सडकको उद्घाटन गर्नुभयो तपाईँलाई थाहा छ? सरकारले काम गरेको तपाईँ हामीभन्दा बढी संवेदनशील, तपाईँ हामीभन्दा बढी देशभक्त, यो देशको निम्ति लोकतन्त्रको निम्ति, राष्ट्रियताको निम्ति 14 वर्ष जेल बसेर आउनुहुने हाम्रा सम्मानीय प्रधानमन्त्री, हाम्रा सम्मानीय पूर्व प्रधानमन्त्रीहरू, इभन नेपाली काङ्ग्रेसका नेतालाई पनि हामी यो वादी उवादी भन्दैनौँ। जुन वादी भए पनि सबैलाई कन्सोलिडेटेड गरेर सबैको सोलिडारिटी लिएर हामी अगाडि बढ्छौँ, यो देश जगाउँछौँ। देशको रक्षा र विकासको निम्ति हामी जहिले पनि आवश्यक पर्छ भने अरिङ्गालको गोला भएर भारतीय विस्तारवाद अनि अनेक किसिमका शासक वर्ग विरुद्ध पनि जाइ लाग्न सक्छौँ। हस् धन्यवाद। हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। भोलिका दिनमा आज जुन तपाईँले भन्नुभएको छ त्यो चाहिँ कार्यान्वयन हुन्छ कि हुन्न भन्ने कुरा भोलिका दिनमा हेर्दै जाउँ। एकदम अफकोर्स कार्यान्वयन हुन्छ, कार्यान्वयन गर्ने दृढता र प्रतिबद्धता म पुण्य गौतम मात्रै होइन, हर नेपालीले व्यक्त गर्नुपर्छ, व्यक्त गरेका छन्। धन्यवाद।